नमस्ते साथीहरू, आज असार पन्ध्र। मलाई असाध्यै रमाइलो लाग्छ असार पन्ध्र, र हाम्रो देशव्यापी रूपमा चाहिँ अन्य विभिन्न चाडपर्वभन्दा असार पर्वलाई चाहिँ असारको पन्ध्रलाई चाहिँ अलि विशेष मनाउनु पर्थ्यो जस्तो लाग्छ। किनभने वर्षभरि खाने अनाज फलाउनको लागि रोप्ने दिन नै असार महिना भएको कारणले चाहिँ असार पन्ध्रलाई चाहिँ अरू चाडपर्वभन्दा विशेष ध्यान दिएको भए सायद राम्रो हुन्थ्यो होला। तर यो पछिल्लो समय हेर्दै जाँदा चाहिँ असारप्रति मान्छेहरू त्यति संवेदनशील भएको जस्तो देखिँदैन, अहिले माहौल नै त्यति देखिन्न। तसर्थ मैले चाहिँ यो असारको महत्त्वलाई चाहिँ विशेष रूपमा चाहिँ यो नयाँ पिँढी नयाँ बच्चाहरूले चाहिँ अलि विशेष रूपमा बुझोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउने कोसिस गरेको छु। अहिले काठमाडौँकै कुरा गर्ने हो भने त कैयौँ बच्चाहरूलाई त्यो भविष्य गर्ने रोपाइँ गर्ने भनेको थाहै नभएको स्थिति भइसकेको छ। तसर्थ मैले यो भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला, खुसी भइदिनु होला, प्रतिक्रिया दिनु होला। नमस्ते। कति वर्षको हुनुभयो बुवा? सत्तरी पुग्नुलाई 2 वर्ष पुरा बाँकी होला। अब राम्रै छ भनौँ न, अहिले चाहिँ रमाइलो हुनु, रमाइलो फाटो छैन, अहिले अलिअलि कुरा कार्की रोपेको। पहिला कति मेला कतिको हिँड्नुहुन्थ्यो? मैले हिँड्दैन, मेला कति हो नि, कति दुई घन्टा पुग्यो, कहाँ कहाँ पुगेन पुग्यो, अहिले छ भाइ, अहिले त बुढो भयो कि आधा घन्टा छैन भइसक्यो। चौबिसा थुम्चीतिर संसार घुम्थ्यो, पहिले कहाँ कहाँ पुग्यो कहाँ पुग्यो, अहिले आफ्नो कुरो गर्नु गाह्रो छ। असार भने त एउटा चाड जस्तै हुन्थ्यो, चाड जस्तै हो पहिले असार, अहिले अब फाटे फाटे घरे घर जम्मै कता रुपियाँ हुन्, जम्मै घरे घर टरेलो छ, अलिअलि कहीँ कहाँ खुर्का खाली क्षेत्र कसै छैन होइन। पहिला चाहिँ नि जमाना चाहिँ नि 27 दिनसम्म हिँडियो बिहानदेखि बेलुकासम्म, अब अहिले आएर चाहिँ नि घरै घर बनेर चाहिँ नि अनि रासन खाना पनि नि गाह्रो थाउ थाउ पऱ्यो, अब गर्ने के हेर्ने, अब तराईबाट आउँछ, पहिला चाहिँ नि 30-40 रुपियाँ किलो थियो भन्दाखेरि अहिले चाहिँ नि 120 रुपियाँ किलो पुग्यो, कसरी पुग्यो त्यो, अहिले सबै गोडमेलाको टडेर ल्याएर चाहिँ घरै घर भरिएर सब खत्तम भयो।